On the way to Shivapuri National Park. अहिले हामी कहाँ छौँ? बुढा नीलकण्ठमा है के मलाई चिज साथले देखाएको कि ठाउँ कहाँ रहेछ भन्छ भरे विष्णुद्वार पो रहेछ तरिका हो यो होइन अलिक माथि मैले माथि जोमा डाइरेक्ट है कता छ रे बाटो Bishnudwar. Oh, in another heaven. Woo! Guys, that's actually. Hello, Andavna. Hello.